फल्छ, त्यो आइडिया म जति कसैले पनि जानेको छैन। तरकारी माग्नु आएपछि तपाईँ भयो ऊ भयो ऊ भयो अन्त दियो, अब के गर्नु, दिनु पर्यो नि। सहयोग पनि गर्नुहुन्छ, अनि दुई वर्षदेखि त यो खेती गरिराख्नु भएको छ, योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? अब यो कुखुरा जन्म जान्छु है, यो कुखुरा आएपछि त्यो खेतमा लाग्छु। खेतमा चौन सालको बाढीले हजुर पुरै बगरमा परिणत गर्थ्यो यो मुसर समुदायहरू। मेहनत सबभन्दा बढी गर्ने तर सबै दिन गुलामी गर्ने, अब त्यो कारणले यसलाई कमसे कम अब कृषिमा पनि दिनभरि यिनीहरू ज्याला मजदुरी गरेर माटो खन्ने, अरूको खेत बनाउन सक्ने गर्न सक्ने तर आफ्नो खुट्टामा उभिन नसकिने, त्यसकै कारणले हामी के गर्यो भने एउटा सोच बनायो, कमसे कम बगर खेतीमा यो मुसहर समुदायका सम्पूर्णलाई यसमा यदि ढाल्न सक्यो भने आफ्नो खुट्टामा उभिन सक्छ भनेर यो चाहिँ प्लानिङ हामी गर्यौँ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। भनिन्छ नि, गरे के पो हुँदैन र गर्न सक्नुपर्छ, हो यही भनाइलाई वास्तवमै गरेर देखाइदिएका छन् महत्तरीको गौशाला नगरपालिका वडा नम्बर 8 का मुसहर समुदायहरूले। खोलाको बगरमा उहाँहरू यतिखेर करेसा बारी उब्जाइराख्नु भएको छ, मनग्गे आमदानी गरिराख्नु भएको छ। तराई मधेसको निकै पछाडि परेको जात हो मुसहर। उनीहरू दैनिक ज्याला मजदुरीमा आफ्नो जीवन निर्वाह गर्दै आइरहेका थिए, तर यो सोनी खोलाको किनारमा बगरमा आफ्ना जीवन खोजिरहेका छन् बेलगाछीका मुसहर दाजुभाइ तथा दिदीबहिनीहरू। गौशाला नगरपालिकाले यी गरिबहरूको जिन्दगी बनाउनको लागि पनि बजेट छुट्याएको छ, 2 आर्थिक वर्षदेखि निरन्तर काम गरिराखेको छ। उहाँहरूको सफलताको कथा आज तपाईँहरूको बिचमा म सेयर गर्न गइरहेको छु। तपाईँहरूले अन्तिम समयसम्म यो भिडियो हेर्नुहोला र सक्दो सेयर गरेर यो खबर तमाम नेपालीहरूको बिचमा पुर्याइदिनुहोला। यो बगरमा उहाँहरू आफ्नो जिन्दगी खोजिराख्नु भएको छ। पुस्तौदेखिको रोग भोक र शोकले थलिएका मुसहरहरू अब सपना बुन्दैछन्, अब हामी आर्थिक सम्पन्नताको बाटोतिर लाग्छौँ, कृषि खेतीमा आत्मनिर्भर भएर जिन्दगीलाई पनि राम्रो बनाउन सक्छौँ, बालबच्चाको भविष्य उज्जवल पार्न सक्छौँ भनेर सपना देखिरहेका छन्। त्यो सपनालाई सार्थक बनाउनका लागि गौशाला नगरपालिकाले एउटा ठुलो अभियान सुरु गरेको छ। त्यो बगर अब बगैँचा बन्दैछ। हेर्नुहोस्, यो बगरको बगैँचा बन्ने कथा तपाईँहरूमा सेयर गर्दैछु। यहाँ उहाँहरूले लगभग 15-20 बिघा यो बगरमा नदी उकास जग्गा छ, त्यहाँ करेसा खेती गरिराख्नु भएको छ, भन्टा खेती लाउनु भएको छ, परवल खेती छ, लगायतका विभिन्न खेतीहरू छन् र त्यो खेतीबाट आफ्नो जीवन सम्पन्न बनाउने लक्ष्य लिएको देखिन्छ। गौशाला नगरपालिकाले यी गरिबहरूको जिन्दगी बनाउनको लागि पनि बजेट छुट्याएको छ, 2 आर्थिक वर्षदेखि निरन्तर काम गरिराखेको छ। यहाँ सामुदायिक विकास तथा पैरवी मञ्चले पनि आफ्नो साझेदारीलाई कायम गरेको छ। यहाँ फर्सी फलिराखेको छ, आहा कति राम्रो छ। हेर्नुहोस् त, यो बगर साँच्चीकै बगैँचा बन्ने क्रममा छ। यो फर्सी कसले फलाउनु भयो म उहाँको अनुहार देखाउन चाहन्छु तपाईँहरूको बिचमा। बिल्टु सदा सदा, तपाईँको घरमा कतिजना हुनुहुन्छ? 2 जना मात्रै थियो, केटाकेटी जम्मै स्वर्ग गइसक्यो। अब बिमारी थियो कि के भयो, त्यहाँ खेल्दा खेल्दै गइसक्यो सर। अनि कसरी जिन्दगी चल्दैछ तपाईँहरू? अब जिन्दगी अब म आफ्नो होसले म गरिरहेको छु, म मेहनत अब त हेर्नु, अब स्वाद अब दबाई लगाउनु पर्छ, के के जाति लगाउनु पर्छ, मल गुवा लगाउनु पर्छ, कसरी फल्छ, कसरी उसको के अरे त्यो लत्ती भाग्छ, कसरी फल्छ, त्यो आइडिया म जति कसैले पनि जानेको छैन। अझै खेत चाहियो मलाई, सबैलाई सिकाउनुहुन्छ? सबैलाई म सिकाउँछु, 1 कट्ठा 2 कट्ठा अझै मलाई पढाइदिनु, अनि त्यो यो गरी यो पथल भएको त अझै मैले पढाइदिएँ जबरजस्ती, त्यहाँ मलाई दिएपछि अझै म मलाई जानकारी भइहाल्छ। त्यहाँ कति कति वर्षदेखि यो काम गर्दै आउनु भएको छ यो खेती? यही 2 वर्ष भयो होला। 2 वर्ष भयो, 2 वर्ष के लाउनु भयो? अनि यसपालि भयो त जिमनी खेर सागमन, यही खेर लौका हेरौँ, यही हो। यति कति पैसा कमाउनु भयो त्यसो भए? पर्खेर 4-5 हजार भयो, यसपालि गरेर 4 हजारको बेचिसक्नु भयो। अनि यो पैसा चाहिँ केमा खर्च गर्नु भने? पैसा त के अब खाँदै गयो, अब त गरिब मान्छे के अब न अरू
खेतीपाती छैन, धान खेत छैन, यही खाँदै गयो, अरू के माग्नु, तरकारी माग्नु आएपछि तपाईँ भो ऊ भो ऊ भो दियो, अब के गर्नु, दिनु पर्यो नि। सहयोग पनि गर्नुहुन्छ, अनि दुई वर्षदेखि त यो खेती गरिराख्नु भएको छ, यो भन्दा पहिला चाहिँ के गर्नु लौका है? पहिले त त्यतिकै खाँदै गर्थ्यो सर। हो, अनि पहिलाको जिन्दगी र अहिलेको जिन्दगी कस्तो रहेछ? अब अहिले त राम्रो छ सर। अहिले के फाइदा भएको छ? अहिले त फाइदा फाइदा छ, अहिले फाइदा छ, एकदम फाइदा छ। के फाइदा छ? फाइदा छ, हेर्नु, अब यस्तो फलाइरहेछु, खाइरहेछु, अब बेचेको पनि छु, आम्दानी पनि छ, गजब छ, गजब छ। यो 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 काम चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर कसले भन्नु? अब कसले मलाई सिकाउँछु? म आफैले सिकेको हो। सिकाउ मसित अरू आउँछ सिक लौका हो। कति मेहनत गर्नु भन्नु त? मेहनत त्यसले मेहनत गर्नेसम्म मैले गरिरहेको छु, तर म जति ओस्ताद छैन। हमन्ती सदा कतेक जना छ घरे? पाँच परानी। अखन कति करै छी? अभी खेत में काम करै छी। की काम सब करै छी खेत में? एक खेत में तरकारी उकारी। कति कति खेती केने छी? भंटा, मिर्चाई, आलू, कोबी, टमाटर छी। ई खेत कत से एले? ऐसा गाड़ी छले कि नै छले? ऐसा गाड़ी नै छले। नै छले। कति करै छली? जन कोन खटै छी। कति जला आबै छले तिमी बहिन? कतिक दुख होइ छलै? बड़ दुख होइ छलै। अभी ई खेती कैला से कति फायदा भेलै? फायदा त ई खाइ छै, तरकारी उकारी खाइ छै। मेर साहब कहलक, कति कहलक अहाँ सबके? खेती देलक, खेती करेला, बढ़िया ढंग से करेला। हाँ, अहाँ सब क्या बौआ कैटा है? तीन टा बौआ है। अहाँ सब पढ़ल छी कि नहीं? नहि पढ़ि कऽ की दुख भऽ रहल छै अखनी? कतऽ से प्रेरित भेलियै बेटा बेटी के पढ़ाबे पड़तै? अहाँ सब तऽ नहि पढ़लियै। कहलियै ई खेती कैला से अखन पहिले के अवस्था में अखन के अवस्था में की सुधार भेल, की फायदा भेल? पहिले तो मारे महंग किन के खाइ छी अपने खेती में। आप अपने खेती में से भ जाए है? कते के बेच लेली तरकारी सब? गत साल में? पौर साल 1500 के बेचलिए? खेबो के लिए 1500 के बेचबो के लिए? आप कथी मांग चाहे छी? कथी भ जेतै तऽ आओर बढ़िया होइतै? पानी के कते दुख है। हाँ, पहिले तो बोझ में आब ना। हाँ, पहिले तो माथा में ढो ढो के आने पड़े छले पानी घर से एकटा से। हाँ, जते जते माथा दुखा जाय छै। अब मतलब बोर्डिंग भ रहल है? देवी सादा बेलगाछी मगथि कतके मुक्तरी के लाउनु भा छ खेत में? खेत में लगाउनु भा छ खुरसानी, त्यो अथि के खेसारी, केरैया, भन्टा लगाउनु भा छ। अनि कति साल देखि यस्तो काम गर्न थाल्नु भयो? बढी दिन भयो। बढी दिन भयो भयो। अनि अहिले सम्म कति फाइदा लिसक्नु भयो? अहिले फाइदा लिएछ 200। 200 मात्रै? 200 भन्टाको, 200 खुरसानीको, 400 रुपैयाँ आम्दानी भयो भयो भयो। अनि गत साल कति? पोहोर साल 3000 को त्यो त के भन्टा के झिमनी, घिउरा, कति फर्सी, के लौका, सबै कुरो सबै बेच्यो पोहोर साल। यो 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 साउन भदौमा? यो साउन भदौमा। अनि पहिला के गर्नुहुन्थ्यो तपाईँ? त्यही खेत जोताएको। खेत जोताएको? पैसा लिएर खेत जोताएको? खेत जोताएको, त्यो बिरुवा सब किन्यो, यी सब लगायो, सबै कुरो लगायो। त्यही पहिला के गर्नुहुन्थ्यो यो भन्दा अहिले पो खेती गर्नु? पहिला यो बालु बालु थियो? बालु थियो। यो बालुमा अनि के हुन्थ्यो? यो के हुनु के नहुनु के पनि हुँदैन। कसरी यो बालु भयो? यो यो बालुवा कसरी भयो? त्यो माथा लदेको खोलाले बगाएर? खोलाले बगाएको। अनि यो अहिले पो तपाईँले यो कृषि खेती गरिराख्नु भएको छ, पहिला चाहिँ के काम गर्नुहुन्थ्यो? जनमन जनमन। अनि कति ज्याला मजदुरी आउँछ? पहिले 150 भर दिनको, कति 50 रुपियाँ, 100 रुपियाँ दिने थियो है, अहिले 200 दिन्छ। भर दिनको खाए पिएर 400 हुन्छ। अहिले पहिला ज्याला मजदुरी गर्नु जाँदाखेरि र अहिले जाँदा अहिले यो कृषि खेती गर्दाखेरि के राम्रो? यो राम्रो किन? अब यो कुखुरा जन्म जान्छु है, यो कुखुरा आएपछि त्यो खेतमा लाग्छु। खेतमा अहिले खुसी भएको छ, राम्रो भएको छ? अनि चुनाव तक चाहिँ नेताहरूले भोट माग्न आउँदाखेरि के भनेको थियो? के भनेको थियो? दलितलाई हेर्नु, तपाईँ पनि, तपाईँको पनि हेर्छु, मलाई पनि हेर्नु, यताउता
मान्छेलाई पनि हेर्नु त्यही हुनाले हो तपाईँहरूलाई भन्यो त्यो भोट माग्ने आउने मान्छे अहिले चाहिँ जितेर गइसकेपछि के गरेछ तपाईँहरूको लागि अब दियो अलिक कथा अब खा त्यो गरिब दुखिया उब्जाएर खानु नहुला बेलामा त्यो पनि काम लाग्छ होइन अब आफूले चल्छ केटाकेटीले खान्छ त्यो एक ठाउँ नाफा पनि हुन्छ हेर्नुहोस् गरे के हुँदैन र पौरखी पाखुराहरू यतिखेर बगरमा खटिराखेको छ गरिबहरूको जीवन अब उत्थान हुनेछ यसको लागि स्थानीय सरकारले योजना बनाएर काम थालिसकेको छ जबसम्म गरिबलाई आत्मनिर्भर गराइदिएन तबसम्म समृद्ध नेपाल र सुखी नेपाली बन्दैन भन्ने कुरा त सबैलाई थाहा छ यतिखेर हाम्रो साथमा हुनुहुन्छ भोज बहादुरजी गौशाला नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई नसम्झी हामी यो बगर खेतीलाई सफल बनाउन सक्दैनौँ किनभने उहाँको ठुलो योगदान हुन्छ स्थानीय सरकारको नेतृत्वमा एकजना वडा अध्यक्ष हुनुहुन्छ 54 सालतिर यो यसमा चाहिँ एकदमै बगर थियो हजुर हजुर यहाँ केही पनि थिएन खोलाको बगरमा चाहिँ हामीले यो बगरलाई चाहिँ सम्झाउने कार्य गऱ्यौँ यो 2054 सालको कुरा गरिदिनु 2054 सालमा चाहिँ पुरै यो 54 सालको बाढीले हजुर पुरै बगरमा परिणत गर्थ्यो यो के थियो पहिला यहाँ चाहिँ सामुदायिक वन थियो हजुर सामुदायिक वन चाहिँ वनलाई चाहिँ नदीले कटान गरेर पुरै बगरमा परिणत गर्थ्यो त्यसपछि हामीले गत वर्ष चाहिँ यसलाई चाहिँ कम्तीमा हाम्रो यो वडामा रहेको भूमिहीन दलितहरूलाई विपन्नहरूलाई चाहिँ यहाँ यो खेती बगर खेतीमा बगर खेती गराएर चाहिँ यहाँबाट चाहिँ जीविकोपार्जनमा सहयोग पुर्याउने हेतुले हाम्रो नगरपालिकाबाट चाहिँ यो हामीले एउटा चाहिँ यहाँबाट चाहिँ बगर खेती गरेर चाहिँ हजुर जीविकोपार्जन गराएर चाहिँ टेवा पुर्याउने उद्देश्यले नै हामीले बगर खेती सुरु गराएको हो हजुर जस कि गत वर्ष हामीले 4.5 लाख रुपियाँको लगानीमा यो बगरलाई सम्याउने कार्य गऱ्यौँ र 62 घर परिवारलाई यहाँ चाहिँ सहभागी गराएर हामीले बगर खेती सुरु गरेका छौँ र यही गत आर्थिक वर्षमै केही बगर खेती गर्ने हाम्रा दलित किसानहरूले भूमिहीन किसानहरूले चाहिँ यहाँबाट चाहिँ आय आर्जन गर्न थालिसकेपछि फेरि हामी अहिले चाहिँ माथिल्लो भेगमा करिब हामी फेरि 10-12 बिघा जग्गा चाहिँ बगर त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ फेरि त्यहाँ चाहिँ पुनः बगर खेतीमा चाहिँ भूमिहीन किसानहरूलाई चाहिँ दलितहरूलाई चाहिँ हामी त्यहाँ सहभागी गराउँदैछौँ यो सोच कहाँबाट आयो यो बगरलाई चाहिँ हामी बगैँचा बनाउनुपर्छ गरिबहरूलाई चाहिँ यसमा आत्मनिर्भर बनाउनुपर्छ कहाँबाट यो सपना चाहिँ कहाँबाट आयो यो सपना चाहिँ कहाँबाट हो भने हामी जो यो स्थानीय निर्वाचन पश्चात जो स्थानीय निर्वाचन ताकै हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो स्थानीय हामीले चाहिँ जनताहरूसँग कि हामी गयो भने यहाँ चाहिँ वास्तवमा भूमिहीनहरू छन् गरी खाने वर्गहरू सदियोदेखि जो कृषि मजदुर पेसामा उनीहरू निर्भर थियो कि यहाँको चाहिँ जिम्मेदारहरूको यहाँको चाहिँ ठुलो किसानहरूको चाहिँ जिम्मेदारहरूको खेतमा चाहिँ सधैँ उनीहरू चाहिँ कृषि मजदुरको रूपमा काम गर्ने भने जस्तो जेला नपाउने होइन बिरामी हुँदा पनि उनले त्यो औषधि उपचार बेलामा नपाउने त्यसले गर्दाखेरि त्यहीँबाट चाहिँ हामीलाई चाहिँ घजघटियो कि वास्तवमा यहाँको कुसरहरूलाई पनि यहाँको दलितलाई पनि जग्गा हुँदाखेरि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ खेती गरेर तरकारीहरू उब्जाएर आफूले पनि खाने र आफू खाने र केही आफ्नो चाहिँ जीवन परिवर्तन गर्ने भन्ने कुराले चाहिँ हामीले अपग्रेड गराएर यसलाई कस्तो बनाउने सपना देखिदिनुहुन्छ गम्भीर विषय छ नि एकदम चुनौती छ नि बालुवामा त्यहाँ खेती गर्नु त्यसलाई चाहिँ त्यहाँबाट फसल उब्जाएर फाइदा लिनु त चान्चुने कुरा होइन चान्चुने कुरा त होइन निश्चय नै सरले भने जस्तै चान्चुने कुरा होइन हामी यहाँ बगर देखिरहेका छौँ बगरमा फेरि पुरै बालुवै बालुवा छ हरियाली बनाएर यहाँबाट चाहिँ फलाएर 2 पैसा आर्जन गर्नु भनेको चान्चुने कुरा तर होइन हुन्छ सम्भव हुन्छ प्रयास गरिसकेपछि असम्भव भन्ने कुरा केही रहेनछ जो हाम्रो यहाँ चाहिँ पौरखी हातहरू छ यहाँ मुसल समुदायहरूको जो कि सदियोदेखि उनीहरू चाहिँ कृषि मजदुर पेसामै निर्भर भएको कारणले गर्दाखेरि उहाँहरूले गरेदेखि यहाँ नहुने कुरा होइन हुन्छ तर यहाँ अहिले हामीले देखिराखेको छ हामी स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो जग्गालाई व्यवस्थित गर्नको निमित्त यहाँ चाहिँ एकदमै यो दिगो खालको चाहिँ व्यवस्थापनको निमित्त यहाँ नदी नियन्त्रण तटबन्धको कार्य चाहिँ गर्न जरुरी छ त्यसको लागि चाहिँ हामीले
अब प्रदेश सरकार सङ्घीय सरकारसँग पनि आग्रह गरिराखेको छ, निश्चय नै भोलिको दिनमा उहाँहरूले पनि सङ्घीय सरकार प्रदेश सरकारले पनि यो मुसरप्रति चाहिँ आफ्नो भाव जाहेर गरेर चाहिँ यहाँ व्यवस्थापन दिएको व्यवस्थापन कसरी कन्भिन्स गर्नुभयो? उहाँ त दैनिक ज्याला मजदुरीमा जाने मान्छे, यो कृषि खेतीतिर आउनुपर्छ भने कसरी कन्भिन्स गर्नुभयो? गाह्रो छ नि त। हामीले चाहिँ के गर्यौँ भने सुरुमा उहाँहरूलाई चाहिँ हामीले भेला गरायौँ टोल टोलमा गएर, अब तपाईँहरू चाहिँ सदिउँदेखि अर्काकैमा काम गर्ने त, पहिलादेखि तपाईँको पुर्खाहरू पनि कयौँ पुस्ताक बितिसक्यो अर्काकै काम गरेर अर्काकै खेतमा बनीबुतो गरेर, अब आफै चाहिँ आत्मनिर्भर हुने दिशातर्फ लाग्नुपर्छ। तपाईँहरू आफैले चाहिँ खनजोत गरेर त्यहाँ बाली उब्जाएर चाहिँ आफै चाहिँ मालिक गर्ने दिशातर्फ जानुपर्छ भनेर चाहिँ हामीले पटक पटक उहाँहरूलाई चाहिँ प्रयत्न गऱ्यौँ र त्यो फलस्वरूप उहाँहरू चाहिँ अहिले चाहिँ बल्ल यो चाहिँ बगर खेतीमा सहभागी हुनुभएको छ। र सहभागी भए पश्चात अब यहाँबाट चाहिँ तरकारीहरू उत्पादन गरेर उहाँहरूले बेचबिखन गरेर जब चाहिँ दुई पैसा आर्जन गर्न थाल्नु भएको छ, अहिले चाहिँ उहाँहरू एकदमै उत्साहित हुनु के यो विषादी रहित हो कि सही? एकदमै यो अर्ग्यानिक विषादी रहित हो। अब यसमा चाहिँ हाम्रो आफ्नै घरेलु जो विषादीहरू घरेलु चाहिँ विषादीहरू तयार पारेर चाहिँ यहाँ चाहिँ हाल्ने काम गरिन्छ होइन। अब त्यसमा चाहिँ हाम्रो एउटा कृषि सहकारी संस्था छ यहाँ, त्यहाँ चाहिँ हाम्रो काँसीजी हुनुहुन्छ, काँसी महतो, उहाँले चाहिँ त्यसमा चाहिँ सहयोग गरिराख्नु भएको छ। हस्, धन्यवाद। कृषि देशको मुख्य पेसा हो, तर कृषिबाट मान्छेहरू पलायन भइरहेका छन्। मान्छेहरू वैदेशिक रोजगारका लागि खाडी मुल्कमा पसिना बगाइरहेका छन्। तर यस्ता पनि मान्छे छन् जसले देशमै केही गरौँ र केही गर्नुपर्छ भन्ने मान्यताका साथ यो बगरलाई बगैँचा बनाउनको लागि परेका छन्। गरिब मजदुरहरू त्यसमा आफ्ना जीवन खोजिरहेका छन्। यो कसरी सम्भव भयो त? तपाईँलाई मैले कथा सुनाइसकेँ, वडादेशीले भन्नु। तर यतिले मात्रै पुग्दैन, यसलाई संस्थागत गर्नको लागि, यसलाई विकास गर्नको लागि र तमाम गरिबहरूलाई कृषि पेसासँग जोड्नको लागि र उनीहरूको जीवन स्तर बचाउनको लागि, उनीहरूको जीवन चाहिँ अलिकता भरपर्दो, अलिकता आशलाग्दो, मान्छेलाई चाहिने सबै घाँसपास कपास सबै सुविधाहरूसँग जोड्नको लागि मान्छेलाई पैसा हुनुपर्छ। र त्यो पैसा आउने बाटो भनेको रोजगारी हुनसक्छ, कृषि पेसा हुनसक्छ, सबै तमाम पेसा हुनसक्छ, जसमध्ये एउटा कृषि पेसा महत्त्वपूर्ण पेसा हो। यसले कसरी विकास गर्ने र यो नगरभरि भएका गरिबहरूको उत्थानको लागि नगरपालिकाले के गर्छ, यस विषयमा कुराकानी गर्दैछौँ गौशाला नगरपालिकाका मेयर शिवनाथ महतोजीसँग। विशेष गरेर यहाँका सम्पूर्ण मुसर समुदायहरू मेहनत सबभन्दा बढी गर्ने तर सबै दिन गुलामी गर्ने, अब त्यो कारणले यसलाई कमसेकम अब कृषिमा पनि दिनभरि यिनीहरू ज्याला मजदुरी गरेर माटो खन्ने, अरूको खेत बनाउन सक्ने, गर्न सक्ने, तर आफ्नो खुट्टामा उभिन नसकिने, त्यसकै कारणले हामी के गर्यो भने एउटा सोच बनायो, कमसेकम बगर खेतीमा यो मुसहर समुदायका सम्पूर्णलाई यसमा यदि ढाल्न सक्यो भने आफ्नो खुट्टामा उभिन सक्छ भनेर यो चाहिँ प्लानिङ हामी गऱ्यौँ। यो प्लानिङ गरिसकेपछि कमसेकम खोलाको उकास जग्गाहरूमा कमसेकम मुसहर समुदायका अब सम्पूर्ण समुदायहरूलाई यसमा इन्भल्भ गरायो भने, खेती गराउन सक्यो भने तिनीहरू आफ्नै खुट्टामा उभिन सक्छ भनेर यिनीहरूलाई चाहिँ यसमा ढालेको हो। विशेष गरेर 75-76 बजेटमा यो पुरै यो खोला जस्तो उकास जमिन प्रति पराग जमिनहरू यो थियो, अहिले चाहिँ हामी 5 लाख रुपियाँ लगानी गरेर यसलाई चाहिँ जमिनहरू सम्याउने बनाउने कामहरू हामी गऱ्यौँ यो खोलालाई। अनि अहिले चाहिँ यो मुसर समुदायहरू अहिले सबै आकर्षित भएको छ, यो आकर्षित भएर यो मलाई पनि खेत चाहिन्छ, मलाई पनि दिनुहोस् भन्न चाहिँ तिनीहरू त्यहाँसम्म पुगिसकेको छ। अहिले तपाईँहरू हेरिराख्नु भएको छ यो खेतहरूमा विभिन्न किसिमका तरकारीहरू पुरै, फेरि त्यस तरकारीमा पनि पुरै अर्ग्यानिक विषादी एक थोपा पनि विषादी नहालेको यो सबै खेतीहरू यहाँ भइराखेको छ। सबै गत वर्षमा पनि यिनीहरू आम्दानी हेरेपछि वास्तवमा हामी बसिराखेको अरूमा ज्याला गर्न जानुपर्ने भन्दा यो हामी एकछिन मात्रै यो खेती गर्न सक्यो भने हाम्रो चाहिँ पुग्दो रहेछ, हामी बाँट्न पनि सक्छौँ, अरूलाई पनि दिन सक्छौँ भन्ने किसिमको यिनीहरूको चेतना जागेको छ। यसमा मुसर समुदायहरूलाई
यो ठाउँमा ल्याउनलाई पनि धेरै एक्सर्साइज गर्नु परेको छ. त्यतिकै यो समुदाय त यो माथि खेतीमाथि विश्वासै नगर्ने, तर तिनीहरू अब बल्ल बल्ल विश्वास गरेको छ, अब माग्न थालेको छ, मलाई खेत दिनुहोस्, योभन्दा पनि बढी दिनुहोस् भन्नेसम्म गएको छ. त्यो मुसर समुदायको बच्चाहरू अहिले विद्यालयसम्म पुग्न सफल भएको छ, अहिले विद्यालय गइराखेको छ, पढ्ने एक्सर्साइजमा छ. विशेष गरेर यसलाई चाहिँ यो खोला बाढी महिनामा अब यहाँ पानी आउने, तर यसको लागि पनि हामी एउटा प्लान गरेका छौँ. यो अहिले हामी नगरपालिकाबाट गौशालाको मढा पुलदेखि लिएर बेलगाछी सोनी खोलाको पुलसम्म बाइपास रोड चाहिँ निकाल्दैछौँ. यसलाई बाइपास रोड निकालेपछि अब गाउँमा पनि गाडीको भिडभाड कम हुने, यो बाइपास रोड भएपछि यो तटबन्ध पनि भइहाल्ने, खोला नियन्त्रण पनि भइहाल्ने, तर यो बाइपास पनि रोड पनि भइहाल्ने भन्ने किसिमको यो फेरि राम्रो अलि पुरै गाउँलाई भनौँ न 5 किलोमिटरसम्म गाउँलाई बचाउनको यो अभियान पनि हाम्रो हो. यो कमसे कम किनभने हाम्रो गौशाला नगरपालिकाभित्र अधिकांश खोलै खोलाले भरिएको नगरपालिका, अहिले हामी 6 वटा खोला यही नगरपालिकाभित्रमा चेपेको छ, पुरै कटान गरेको छ, धेरै त्यो जग्गाहरू विनाश गरेको छ. तर यसलाई चाहिँ हामी विशेष गरेर यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा गत वर्ष 5 लाख रुपियाँ दिएर यो सम्याउने मिलाउने कामहरू सबै गर्यो. ती समूहगत हिसाबमा यहाँका मुसर समुदायहरूले नै गरेको यो सबै मेहनती. तर हामीले यस वर्ष पनि 76-77 को बजेटमा पनि 10 लाख रुपियाँ नगरपालिकाबाट र यो पैरवी मञ्चबाट पनि अब 10 लाख रुपियाँको हामीलाई यो यस्तो खेती हेरेपछि, अर्ग्यानिक खेती हेरेपछि ऊ संस्थाहरू आकर्षित भएर होइन हामीले पनि यहाँ लगानी लगाउन दिनुपर्थ्यो भनेर उहाँहरूले नै माग गरेपछि हामी 10 लाख सियरदारीमा उहाँले पनि अहिले भर्खरै हेरिराख्नु भएको छ, यहाँ बोर्डिङ गाडी राखेको छ. अहिले विशेष गरेर हाम्रो त्यो तिनीहरूलाई तालिमहरू हाम्रो नगरपालिकाभित्रबाट बिउ बिजनहरू पनि व्यवस्था मिलाएका छौँ. केही बजेटहरू यहीको मतलब खेती गर्नको लागि चाहिँ बिउ बिजन व्यवस्थापनका लागि केही बजेटहरू छुटिएका छौँ. विशेष गरेर यो मुसहर समुदायहरूलाई अरू मेहनत अलि त गरिराखेको छ, तर यसमा चाहिँ थप यिनीहरूलाई आधुनिक औजारहरू केही प्रयोग गर्न दियो भने कमसे कम यिनीहरू अरू आफ्नो सबल हुन सक्छ, राम्रो हुन सक्छ भन्ने हिसाबमा चाहिँ हामी व्यवस्थित यसलाई चाहिँ गर्न लाग्दैछौँ. अहिले हेरिराख्नु भएको छ यही ठाउँमा अब सिँचाइ छैन भने यो टङ्की पानी टङ्कीहरू राखेर ठाउँ ठाउँमा पानी टङ्कीहरू राखेर सिँचाइको एकैचोटि बोर्डिङले हामी गाउँका बोर्डिङले मागेर पानी यसमा भरेर खेती चाहिँ गराउन चाहिँ सफल भएको छौँ. विशेष गरेर यो अहिले चाहिँ यसलाई चाहिँ अरू ठोस किसिमले अरू कति विस्तार गर्न सकिन्छ यो विस्तारमा पनि हामी जोड्दैछौँ. अरू खोलाहरूमा पनि फेरि दलित समुदायका पिछडेका समुदायहरूलाई पनि यहाँ इन्भल्भ गराउने यहाँ जोड्ने चाहिँ हामी कसरत गरिराखेका छौँ. विशेष गरेर यो खोला नियन्त्रण अहिले त समस्या भएको छ, खालि नगरपालिकाको बजेटले मात्रै पनि हुनेवाला छैन, यो सङ्घीय सरकारको पनि शहरी विकास अन्तर्गतमा यो डिपिआरहरू तयारी हुँदैछ अहिले. अब त्यसपछि हामी चाहिँ अब नगरपालिकाबाट केही योजनाहरू र यो सङ्घ संस्थाहरूलाई पनि पहल गरेर कमसे कम यहाँ तटबन्ध भइदियो भने कमसे कम यहाँका मुसर समुदायहरूलाई र दलित समुदायहरूलाई, यहाँ चमार समुदायहरू पनि रहेछ, यहाँ सुकुम्बासी समुदायहरूलाई पनि यसमा इन्भल्भ गर्न सक्यो भने यहाँका हामी चुनावमा जाँदाखेरि रोजगार दिन्छु, तर रोजगार सरकारी रोजगार कहाँबाट दिने हुन नसक्ने किनभने शैक्षिक योग्यताहरू पनि छैन, योग्यता पनि हुनु पर्यो, अब नेपाल सरकारको नियमअनुसारमा त्यो पढ्नु पर्यो भन्ने कुरा अब सहयोगी मात्रै राखेर पनि यतिजनालाई सबैलाई सहयोगीमा मात्रै राखेर पनि हुनेवाला छैन. कमसे कम आफ्नो खुट्टामा कसरी निर्भर हुन सक्छ, आत्मनिर्भर कसरी बन्न सकिन्छ, भोलि कसैको आश्रय लिन नपरोस्, कुनै नेताको अब सहारा नहोस्, तिनीहरू आफै गरेर खानेसम्म जाओस् भन्ने हाम्रो नगरपालिकाको विशेष गरेर तिनीहरूलाई आफ्नो ठाउँबाट उठाएर जुन ठाउँ जुन स्तरमा हुनुहुन्छ उहाँहरू
त्यो ठाउँबाट अलि माथि उठाएर कमसे कम आफ्नै खुट्टामा उभियो भने हाम्रो काम सकिन्छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। यसलाई चाहिँ हाम्रो नगरपालिका हाम्रो वाडा कार्यालयहरू पनि पुरै सक्रिय भएर यसलाई चाहिँ विशेष किसिमले यो नमुनाको रूपैमा यसलाई लाने भन्नेमा छौँ। यसलाई पनि बजार व्यवस्थापनका पनि हामी प्लान गर्दैछौँ। अब यिनीहरू तरकारी लगेपछि अर्ग्यानिक तरकारी त अरू महँगो हुनुपर्ने हो, विषादी तरकारी कोही नखाओस् भन्ने सोचमा चाहिँ यो बजार व्यवस्थापन यिनीहरूको अर्ग्यानिक तरकारी बजार व्यवस्थापनको पनि हामी प्लान गर्दैछौँ। अब केही दिनभित्रमा एग्रो सङ्कलन केन्द्रहरू पनि हामी सञ्चालन गर्दैछौँ। अब सञ्चालन गरिसकेपछि यिनीहरूलाई विशेष गरेर बजारको व्यवस्थापन भइदियो भने यिनीहरूको आय आर्जनमा अलि सहुलियत र यहाँका तरकारी यहाँका दाना पानीहरू पुरै एकदम शुद्ध भएको प्रचारमा पनि जान्छ र यो यहाँको भइदियो भने अरू ठाउँमा डिमान्ड पनि हुन सक्छ भन्ने कुरा चाहिँ लागेको छ। विशेष गरेर यसैलाई अब हाम्रो नगरपालिका, किनभने मेरो पनि अब यो जनताले भोट दिएर यो ठाउँमा पुगाएको निर्भर गर्नको लागि नै, आत्मनिर्भर बनाउनको लागि, कमसे कम हाम्रो लागि केही गर्छ भन्नेको लागि हामीलाई यो ठाउँमा पुगाएको छ। हामी चाहिँ प्रतिबद्धता पनि गर्छौँ, उहाँहरूलाई आफ्नो खुट्टामा कोही भुखा नरहन् भन्ने सोच प्लानका साथ हामी अगाडि बढ्दैछौँ। हस्, बिदा चाहन्छु। न हामी झुक्नेछौँ, न हाम्रा कदम थाक्नेछन्, न हाम्रा अभियान रोक्नेछन्। हस् त।